नमस्ते नमस्ते स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। मैले यहाँ खरबारीमा आएको छु डाला काट्नको लागि। अनि त्यता तङ्गाल लागेर कस्तो पारीपत्तिको ठाउँहरु राम्रो देखिएको छैन। यिनी रुखहरु जम्मै काटेर यस्तो छ। अनि किराको बोटनिर हाम्रो गोठ छ। म चाहिँ यो बुटाको डाला खसालेको छ। अब यो सम्हाल्ने हो। म तपाईहरुलाई कस्तो राम्रो फूल फुलेको छ देखाउनको लागि यो भिडियो बनाएको हो। स्पेशल कारण चाहिँ यहाँ लाली गुराँस फूल फुलेको छ। त्यो फूल देखाउनको लागि म यता लाली गुराँसको बुट्टातिर जाँदै छु। अनि हाम्रो चाहिँ यता पहाड हो हैन, त्यही भएर यस्तो दादा कादाहरु छन्, उकालो ओरालो अनि पहाडहरु छ, भिरपाखा छन्। अब घाँस पलाउन लागेको छ। आजको मौसम चाहिँ घाम लागेको छैन, त्यही भएर यस्तो अँध्यारो छ, पानी पर्ला जस्तो छ। अनि यो पनि लाली गुराँसको बुट्टा हो, तर यसमा फुलेर यो ओइलिसकेको छ। म अर्को भर्खर फुलेको छ, राम्रो बुट्टा छ, त्यहाँ देखाउन जान्छु। यिनी पनि हाम्रो बारी हो। यिनी चाहिँ डाला काटेर यहाँ बुट्टा मात्र छ यस्तो। त्यहाँ छ लाली गुराँसको बुट्टा र यहाँ तलतिर पनि छ, खासै नदेखिँदो रहेछ। अनि यहाँ नजिकै पनि छ, सानो बुट्टामा फुलेको छ। म तल बुट्टा अलि अप्ठ्यारो छ, त्यही भएर तल गइन। म यसमाको बुट्टा बुट्टा चाहिँ टिप्छु, बुट्टाको फूल। अनि यो मैले अर्को पनि टिप्छु। मैले यो लाली गुराँस फूल टिपिसकेको छु। र जसले भिडियो अन्तिमसम्म हेर्नुभयो तपाईहरुलाई धेरै धेरै धन्यवाद।